हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविंदाय नमो नमः। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री विष्णु महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। तपाईँ हामी आजको नयाँ भाग 52 उपस्थित भएका छौँ। सबले भन्नु एकचोटि वैकुण्ठवासी श्री नारायण भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ भगवान श्री कृष्णद्वारा कंसको वध भइसकेको छ। यस्ता प्रकारले वध भइसकेपछि अगाडि यहाँ सान्दीपनी गुरु कहाँ जानुभयो शिक्षा लिनका लागि। गुरु बनाउन पर्यो नि त, हैन? गुरु बनाउन पर्यो त गुरु थाप्नका लागि जानुभयो, शिक्षा आर्जन गर्नका लागि। सान्दीपनी गुरु भएको ठाउँमा बलराम र भगवान श्रीकृष्ण जानुभयो। अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्णले अवन्तीपुरीमा गएर सान्दीपनी मुनिको शिष्यत्व स्वीकार गर्नुभयो अनि उहाँको शिष्य चेलो बन्नुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। विद्यार्थ जगमतुर वीरौ बलदेव जनार्दनौ। ला अनि प्यारा भक्त भागवतहरू, यस्तै प्रकारले गुरुप्रति अत्यन्त आदरणीय व्यवहार गरेर सम्पूर्ण जगतका मनुष्यलाई आचरणको यस्ता प्रकारले शिक्षा दिन थाल्नु। यहाँ पराशर ऋषि भन्नुहुन्छ मुनि मैत्रेयलाई, हे ब्राह्मण श्रेष्ठ, यो अत्यन्त आश्चर्यमय कुरा भयो जसमा उहाँहरू दुवैले मात्र 64 दिनमा रहस्य अर्थात् अस्त्र मन्त्रोपनिषद र संग्रह अर्थात् अस्त्र प्रयोगका सहित सम्पूर्ण धनुर्वेदको अध्ययन गरिसक्नुभयो। ला सान्दीपनी मुनिले उनीहरूको यस प्रकारको अलौकिक र असम्भव कार्यलाई देखेपछि उनले निश्चित रूपमा चन्द्रमा र सूर्य शिष्यको स्वरूपमा आफ्ना घरमा अर्थात् आश्रममा आउनु भएको रहेछ भन्ने निश्चय गर्नुभयो। पक्कै पनि यी साधारण व्यक्ति होइनन्, चन्द्र र सूर्य नै पक्कै पनि म कहाँ गुरु थाप्न आउनु भएको हो भन्ने कुरा उहाँले यो निधो गर्नुभयो। यो निश्चय उहाँले यो सोच्दै हुनुहुन्छ। उहाँहरू दुवैले गुरुद्वारा प्राप्त भएको जो उपदेशको आधारमा मात्र अर्थात् सुनेर मात्र सबै किसिमका अस्त्रहरूको शिक्षा हासिल गर्नुभयो। यसरी शिक्षा हासिल गरिसकेपछि आफ्ना गुरु सान्दीपनी मुनिसँग भन्नुभयो, हामीबाट गुरु दक्षिणा स्वरूप हजुरलाई जे प्राप्त गर्ने कामना छ त्यो बताइदिनुहोस्। हे गुरुदेव, हजुरले जे भन्नुहुन्छ, जस्तो भन्नुहुन्छ त्यो हामी गर्न तयार छौँ भनेर यसरी दुवैजनाले भनेपछि त्यस पछाडि धर्मात्मा सान्दीपनी मुनिले उहाँहरूको अलौकिक कर्मलाई दृष्टिगत गर्दै अर्थात् ध्यानमा राख्दै उहाँहरूसँग गुरु दक्षिणा स्वरूप प्रवास क्षेत्रको नुनको समुद्रमा डुबेर मरेको आफ्नो पुत्र माग्नुभयो। ला उसो भए अब अरू त के मागौँ र? जति भए पनि धनको यो जति भए पनि व्यक्तिलाई पुग्दैन। अब मान सम्मान पनि चाहिएन, किन चाहियो र? अब अरू के माग्न पर्यो? बरु यो शोकमा डुबिएको थियो, पक्कै पनि अब ल ठिकै छ, गुरु दक्षिणाका रूपमै दिने हो भने मरेका छोरा ल्याइदिनु पर्यो। त्यसपछि जब उहाँहरू शस्त्र उठाएर समुद्रका किनारमा पुग्नुभयो, को भगवान श्रीकृष्ण र बलराम दुवैजना पुग्नुभयो। अब गुरुको आज्ञा यस्तो भएपछि त्यस समयमा समुद्रले अर्घ्य दिएर उहाँहरूका सामिप्य अर्थात् नजिकमा आएर भने, मैले सान्दीपनी मुनिका पुत्रलाई अपहरण गरेको छैन, मैले लगेको छैन है, मैले लगेको छैन प्रभु भनेर हात जोडे समुद्रले उनलाई मैले तानेको पनि होइन भनेर भन्छन् समुद्रलाई। अनि हे असुर विनाशक मधुसूदन, शङ्खको स्वरूप धारण गरेको पाञ्चजन्य नाम भएको दैत्य मेरो पानीमा निवास गर्दछ, मुनि पानीमा त्यो बस्दछ। त्यसैले ती बालकलाई आफ्नो नियन्त्रणमा लिएको छ। हे प्रभु, यसरी समुद्रले भनिदिनु हो। अब यस्ता प्रकारले यति भनिसकेपछि
समुद्रको यो कुरा सुनिसकेपछि परमात्मा श्री कृष्णले पानीभित्र पस्नुभयो, छलाङ मार्नुभयो र पानीभित्र पसेर त्यो पञ्चजन नाम भएको दैत्यको वध गर्नुभयो। पहिली त त्यसको हड्डीबाट उत्पन्न भएको पञ्चजन्य नाम भएको शङ्ख स्वयंले स्वीकार गर्नुभयो। अनि उत्तम शङ्खबाट निस्किएको आवाजले दैत्यहरूको बलमा ह्रास ल्याउँदछ, उनीहरूको बलको विनाश गराउँदछ, देवताहरूको तेज बढाउँदछ, अधर्मको विनाश हुन्छ। उहाँले यो बुझ्नु भएको प्यारो भक्त भागवतहरू। त्यसैले त्यो शङ्ख उहाँले लिनुभयो। यसपछि त्यो अत्यन्त महत्त्वपूर्ण एवं अलौकिक पाञ्चजन्य नाम भएको शङ्ख बजाउन लाग्नुभयो। किनभने शङ्खको ध्वनिले असुरहरूको नाश हुन्छ भनेर बताइएको छ शास्त्रमा। यही पनि श्री विष्णु महापुराणमा आयो यो कुरा। यस्य नादेन दैत्यानां बलहानि रजायत। दैत्यहरूको असुरहरूको बल के हुन्छ? क्षण भएर जान्छ, देवताहरूको बलमा वृद्धि हुन्छ, भगवान प्रसन्न बन्नुहुन्छ। त्यसै कारणले गर्दा यहाँ भगवान श्रीकृष्णले पाञ्चजन्य शङ्ख बजाउनु हो। बजाउँदै परमात्मा श्रीकृष्ण र अत्यन्त पराक्रमी बलराम यमलोकमा पुग्नुभयो तुरुन्त। अब सूर्यपुत्र यममाथि विजय प्राप्त गर्नुभयो। त्यसपछि परब्रह्म परमात्मा श्रीकृष्ण र बलरामहरूमा सर्वोत्कृष्ट बलहरूमा जो सर्वोत्कृष्ट बलरामजीले यमराजको यातना उपभोग गरिरहेको त्यो बालकलाई पहिलेको जस्तै शरीरबाट सम्पन्न बनाइदिनु भएर गुरुदक्षिणा स्वरूप सान्दीपनि मुनिलाई ल्याएर जिम्मा दिनुभयो। यमपुरीबाट मरेका पुत्रलाई ल्याइदिनु भयो। हेर्नुहोस्, त्यसपछि अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्ण दुवै उग्रसेनद्वारा पालन पोषण गरिएको मथुरा नगरीमा आउनुभयो। यसरी बताइएको छ। मथुराञ्च पुनः प्राप्ता मुग्रसेनेन पालिताम। त्यस समयमा उहाँहरूलाई देखेर सम्पूर्ण मथुरा निवासी स्त्री र पुरुष अत्यन्त प्रसन्न हुँदा भए। हेर्नुहोस्, हृष्टपुष्ट पुरुष स्त्री काबु भो राम जनार्दन हो भनेर बताइएको छ। अत्यन्त प्रसन्न भए नि, प्रहृष्ट भनेको एकदम खुसी भए। अब यहाँ अगाडि गएर पराशर ऋषिले मुनि मैत्रेयलाई बताउनुहुन्छ। जरासन्ध सुते कंश उपये मह बल अस्तिम प्राप्तिं च मैत्रेय तयोर्भरतु हरणं हरिम। भन्नुहुन्छ, हे मैत्रेय, कंसले जरासन्धकी छोरीहरू अस्ति र प्राप्तिसँग विवाह गरेको थियो। यसकारण अत्यन्त बलवान मगध देशको राजा जरासन्ध ती दुवैका पतिको हत्या गर्ने, परमात्मा श्रीकृष्ण र सम्पूर्ण यादवहरूको पूर्ण रूपमा विनाश गरिदिने अभिलाषाबाट अभिप्रेरित भएर अत्यन्त धेरै सैन्य बलसहित, थोरै होइन फेरि यहाँ कति धेरै सैन्य बलसहित मथुरामा आक्रमण गर्न पूर्ण रूपमा तयार भएर आयो। अब मथुरा ध्वस्त बनाउनु पर्दछ, कृष्णलाई यहाँबाट खेदाउनु पर्दछ हैन। यो विचार गरेर मार्ने मेरा ज्वाइँहरू भन्दै अब आइपुगे जरासन्धलाई। हेर्नुहोस्, त्यो मगध देशको राजा जरासन्धले 23 अक्षौहिणी सेना लिएर आयो। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 23 अक्षौहिणी सेना लिएर आए। त्यसपछि त्यस समयमा अत्यन्त बलशाली बलराम र परमात्मा श्रीकृष्ण अत्यन्त थोरै सेनाहरूलाई साथमा लिएर मथुरा नगरभन्दा बाहिर निस्किएर जरासन्धको अत्यन्त बलवान सैन्यहरूसँग युद्ध गर्न लाग्नुभयो। हे मुनि श्रेष्ठ, त्यसपछि परमात्मा श्रीकृष्ण र अत्यन्त पराक्रमी बलरामले आफ्ना प्राचीन शस्त्रहरूलाई ग्रहण गर्नका लागि यो सङ्कल्प गर्नुभयो। आफ्ना ती प्राचीन शस्त्रहरूको स्मरण गर्न लाग्नुभयो। हे ब्राह्मण श्रेष्ठ भन्नुहुन्छ, यहाँ परमात्मा श्रीहरिले स्मरण गर्नुभएपछि तत्कालै उहाँको सारङ्ग नाम भएको धनुष, अक्षय वर्ण सम्पन्न 2 ठोक्राहरू र कौमदकी नाम भएको गदा आकाश मार्गबाट आएर उहाँको सामिप्यमा दाखिल भए। अनि बलरामसँग पनि उहाँको मनोकामना अनुसारको अत्यन्त भयानक हलो र सुनन्द नाम भएको मुसल आकाश मार्गबाट आएर उहाँको सामिप्यमा दाखिल भए। यस्ता प्रकारले त्यसपछि अत्यन्त पराक्रमी बलराम जो परब्रह्म परमात्मा श्रीकृष्ण मगध देशको राजा जरासन्धलाई युद्धमा पराजित गरेर अर्थात् जरासन्धमाथि विजय प्राप्त गरेर आफ्ना सैनिकहरू सहित फर्किएर मथुरा नगरीमा आउनुभयो। ल हेर्नुहोस् है, यहाँ भन्नुहुन्छ, त्यो अत्यन्त दुराचारी दुष्टात्मा जरासन्धमाथि विजय प्राप्त भए पनि
जीवितावस्थामा फर्किन सफल भएकाले परमात्मा श्रीकृष्णले त्यसलाई पराजित भएको स्वीकार गर्नु भएन। हे ब्राह्मण श्रेष्ठ भनेर भन्नुहुन्छ पराशर ऋषि। केही समयपछि त्यो अत्यन्त दुराचारी एवं दुष्टात्मा जरासन्ध फेरि पहिलेकै जति सैन्य बल साथमा लिएर मथुरामा आक्रमण गर्न आयो। बारम्बार आइरहेको छ। तर त्यस समयमा पनि अत्यन्त पराक्रमी बलराम र परमात्मा श्रीकृष्णसँग पराजित भएर भाग्यो। जरासन्ध बारम्बार पराजित हुँदै भाग्दै गर्न लाग्यो। अत्यन्त दुराचारी एवं अहंकारी मगध देशको राजा जरासन्धले यस किसिमबाट मथुरा निवासी यदुवंशीहरूसँग 18 पटकसम्म युद्ध गर्यो। कति? 18 लाई हेर्नुहोस् है। तर यी सबै युद्धहरूमा अत्याधिक मात्रामा धेरै सैन्य बल भएको दुराचारी जरासन्ध अत्यन्त थोरै सैन्य बल भएका यदुवंशीहरूबाट पराजित भएर भागेर गइहाल्थ्यो। अब यादववंशीहरूको सेना अत्यन्त अल्प अर्थात् थोरै मात्रामा भए तापनि जरासन्धको अत्यन्त विशाल सेनासँग कहिले पराजित हुँदैनथ्यो। किनभने जसलाई भगवानको कृपा छ उनीहरू पराजित हुने कुरै हुँदैन। हेर्नुहोस्, यसमा केवल सुदर्शन चक्र धारण गर्नुहुने परमात्मा श्री विष्णुको अंश अवतार परमात्मा श्री कृष्णको सामिप्यताको महत्त्व रहेको थियो। यो मनुष्य धर्मको पालना गरिरहनुभएका उहाँ सम्पूर्ण जगतका अधिपतिको लीला हो, जसमा उहाँले आफ्ना शत्रुहरूमाथि अनेकौं प्रकारका दिव्य शस्त्रहरूको प्रहार गर्नुहुन्छ। जुन परमात्माले आफ्नो संकल्प मात्रबाट नै यो सम्पूर्ण संसारको उत्पत्ति र विनाश गरिदिनुहुन्छ, उहाँलाई आफ्ना शत्रुहरूको विनाश गर्नका लागि अन्य किसिमका प्रयास गरिरहनुको कुनै प्रयोजन रहँदैन, अर्थात् औचित्य नै छैन। उहाँले अत्यन्त बलवानहरूसँग सन्धि वा सम्झौता र कम शक्ति भएकाहरूसँग युद्ध गरेर मनुष्य धर्मको अनुकरण अर्थात् पालना गरिरहनु भएको छ। उहाँले कसैमाथि साम, कसैमाथि भेद र कसैमाथि दाम नीतिको अवलम्बन गर्नुहुन्छ र कसैमाथि दण्ड नीतिको प्रयोग पनि गर्नुहुन्छ। कहिले कहिले आफू स्वयं पनि भागिदिनुहुन्छ। यसरी मनुष्य शरीर धारण गर्नेहरूको व्यावहारिक पक्षको अनुसरण गर्नुहुँदै जगतका अधिपति परब्रह्म परमात्माका अनेकौं प्रकारका लीलाहरू भइरहेका हुन्छन्। ल हेर्नुहोस्, अब यहाँ भन्नुहुन्छ पराशर ऋषि अगाडि गएर गार्ग्य गोष्ठे द्विजम श्याल षण्ड इत्युक्तवान् द्विज यदूनां सन्निधौ सर्वे जहसुः सर्वयादवः। भन्नुहुन्छ हे ब्राह्मण श्रेष्ठ, एक समय यादवहरूको सभामा गार्ग्यको सालाले उनलाई अर्थात् गार्ग्य ऋषिलाई नपुंसक भनिदियो। के भनिदियो? नपुंसक भनिदियो। यस्ता प्रकारले त्यस समयमा सबै यदुवंशीहरू हाँस्न थाले। नपुंसक भनिदिएपछि नि यसबाट अत्यन्त क्रोधित भएर गार्ग्य ऋषिले दक्षिणी समुद्रका किनारमा गएर सबै यादव वंशीलाई पूर्ण रूपमा भयभीत गराउने सामर्थ्य भएको पुत्र प्राप्तिको लक्ष्य लिएर अत्यन्त घोर तपस्या गर्न थाल्नुभयो। उनले श्री महादेवको उपासनामा यथार्थ रूपमा लीन भएर लोह चूर्ण अर्थात् फलामको धुलोको भोजन गर्न लाग्नु, अर्थात् फलामको धुलो खान लाग्नु भएछ नि। हेर्नुहोस् तपस्या पनि कस्तो प्रकारको। त्यसपछि 12 वर्षसम्म प्रसन्न भएर भगवान श्री महादेवले अब 12 वर्षसम्म यसरी तपस्या गरेपछि त्यसबाट श्री महादेव अत्यन्त प्रसन्न हुनुभयो र उनलाई मनोकामना अनुसारको वरदान दिनुभयो। आउनुभयो, प्रकट हुनुभयो। प्यारा भक्त भागवतहरू, एक पुत्र विहीन यवनराजले महर्षि गार्ग्यको अत्यन्त तत्परतापूर्वक सेवा गरेर उनलाई सन्तुष्ट अर्थात् प्रसन्न गराए। उसको सेवाबाट अत्यन्त प्रसन्न भएर गार्ग्यले उसकी अर्थात् यवनराज की पत्नीसँग सहवास अर्थात् समागम गरे अथवा सम्भोग गरे, जसबाट अंगार जस्तै कालो वर्ण भएको एक पुत्र उत्पन्न भयो। त्यसपछि ती यवनराजले वज्र जस्तो अत्यन्त कठोर छाती भएको आफ्नो काल यवन नाम भएको त्यस पुत्रलाई राजाको पदमा राज्याभिषेक गरिदिए। आफू तपस्या गर्नका लागि अत्यन्त भयानक वनमा गए। त्यसपछि त्यो आफ्नो पराक्रममा अत्यन्त गर्व गरेर पूर्ण रूपमा उन्मत्त भएको काल यवनले देवर्षि नारदसँग पृथ्वीमा रहेका अत्याधिक बलशाली राजाहरूको विषयमा सोध्यो। त्यसपछि नारदले उसलाई यादवहरू मात्र अत्यन्त चाहिँ बलशाली रहेको बताइदिए। ल हेर्नुहोस्, त्यो समयमा नारदजीले
अब यो चाहिँ युद्धका लागि एकदम आइरहेको थियो है, उकुस मुकुस भइरहेको थियो नि, कोसँग युद्ध गर्न पाइन्छ, को चाहिँ बलवान छ त अहिले भन्दै आइरहेको थियो। नारदजीसँग भेट भएपछि नारदजीले लगाइदिनु भयो ताललाई। हेर्नुहोस् है, अब ताल लगाइदिइसकेपछि अब यादवहरू छन् नि त बलवान त, त्यसमा पनि त्यहाँ छन् नि एकजना कृष्ण, ऊ त कति बलशाली छन् भनिदिइसकेपछि त अब उसलाई काम पुगिहाल्यो। देवर्षि नारदको यस प्रकारको कुरा सुनिसकेपछि त्यो कालयवनले हजारौं हात्ती घोडा र रथहरूबाट परिपूर्ण भएको हजारौं करोडौं म्लेच्छ सेनालाई एकत्रित अर्थात् जम्मा गरेर पूर्ण रूपमा युद्धको तयारी गर्यो। अनि यादवहरूसँग त्यो समयमा अत्यन्त क्रोधित भएर त्यो कालयवन यात्राका समयमा बाटोका बीचमा अर्थात् बाटामा हात्ती अनि घोडाहरू अत्यन्त थकित भएपछि त्यसै समयमा अन्य वाहनहरूमा सवार भएर प्रतिदिन निरन्तर रूपमा अर्थात् विश्राम नगरी हिँड्दा हिँड्दा मथुरापुरीमा पुग्यो। एकातिर जरासन्धको आक्रमण र अर्कोतिर कालयवनको चढाई आक्रमणलाई हेर्नुहोस् है, दुईतिरबाट भयो। अब यो देखेर परमात्मा श्री कृष्णले चिन्तन गर्नुभयो। अब उहाँले विचार गर्नुभयो, कालयवनसँग युद्ध गर्नाले क्षीण भएको यादव सेना अवश्य पनि मगध देशका राजा जरासन्धसँग पराजित हुनेछन्। यदि पहिला मगध देशका राजासँग युद्ध गरियो भने त्यसबाट क्षीण भएको यादव सेनालाई कालयवनले पूर्ण रूपमा नष्ट गरिदिनेछन्। यस प्रकार एकै समयमा यादवहरूमा दुई किसिमको आपत्ति आइलाग्यो। उनीहरू दुईतिरको चपेटामा परे। त्यसकारण यस समयमा म यादवका लागि यस्तो किसिमको दुर्ग अर्थात् गढ वा किल्ला बनाउँछु जहाँ बसेर यदु वीरहरूको कुरै नगरौँ, यादवका स्त्रीहरूले पनि अत्यन्त सहज रूपमा युद्ध गर्न सक्नेछन्, उनीहरूले सुरक्षित महसुस गर्नेछन्। त्यस्तो किल्लाको म निर्माण गर्दछु। भगवानले यो विचार गर्नुभयो। ल हेर्नुहोस् है, अब त्यस पछाडि त्यस दुर्ग अर्थात् किल्ला वा गढमा निवास गरेपछि यदि म असावधान भएँ अथवा निधाएँ अथवा कतै बाहिर गएको अवस्थामा भए पनि त्यस अवस्थामा पनि दुष्ट शत्रुहरूले यादवहरूलाई पराजित गराउन नसकुन्। परमात्मा श्री गोविन्दले यसरी चिन्तन गरेर महासागरसँग 12 योजन जमिन माग्नुभयो। ल हेर्नुहोस्, 12 योजन जमिन माग्नुभयो। त्यस स्थानमा द्वारका नाम भएको अत्यन्त सुन्दर नगरको निर्माण गराउनुभयो। जय बोलौं भगवान श्री कृष्णको जय होस्। ययाचे द्वादशपुरीं द्वारकां तत्र निर्ममे महोद्यानं महावप्रां तडाग शतशोभितं। ल हेर्नुहोस् है, प्यारो भक्त भागवतहरू 12 योजन जमिन माग्नु भएको छ। अनि जुन द्वारकापुरी इन्द्रको अमरावती जस्तै अत्यन्त ठुला ठुला बगैँचाहरू, गहिरो खाई अर्थात् चारैतिर अल्गो बिचमा गहिरो भएको जमिन, खाल्डो वा खाडल, 100 करोडौं तलाउहरू र अनेकौं महल अनि घरहरूद्वारा पूर्ण रूपमा सजिएको थियो। त्यसपछि कालयवन अत्यन्त नजिकमा आएपछि परब्रह्म परमात्मा श्री जनार्दनले सम्पूर्ण मथुराका बासिन्दाहरूलाई लिएर द्वारकामा आउनुभयो र फेरि आफू मात्र मथुरामा फर्कनुभयो। पहिले द्वारकामा स्थानान्तरण गराउनुभयो, फेरि आफू मथुरा आउनुभयो। त्यसपछि जब कालयवनका सेनाले मथुरालाई चारैतिरबाट घेराबन्दीमा पारे त्यस समयमा परब्रह्म परमात्मा श्री कृष्ण पूर्ण रूपमा अस्त्र शस्त्र परित्याग गरेर मथुराबाट बाहिर निस्कनु भयो। यसरी उहाँ निस्कनु भएको कालयवनले देख्यो। महात्मा योगीहरूको अन्तरात्माले पनि प्राप्त गर्न नसकिनु हुने र आफ्नो हात रूपी शस्त्रहरूबाट सम्पन्न हुनुभएका परमात्मा श्री वासुदेवलाई अस्त्रविहीन अवस्थामा रहनुभएको देखेर कालयवन उहाँका पछि दौडियो। यसरी कालयवनद्वारा पिछा गरिरहनुभएका परमात्मा श्री कृष्ण पनि त्यो अत्यन्त महान गुफाभित्र प्रवेश गर्यो, जहाँ अत्यन्त पराक्रमी राजा मुचुकुन्द सुतिरहेका थिए। ल हेर्नुहोस्, यो एउटा न्यू थियो हैन। त्यो अत्यन्त दुर्बुद्धि भएको कालयवनले पनि त्यस गुफाभित्र प्रवेश गर्यो र प्रवेश गरेर सुतिरहेका राजा मुचुकुन्दलाई नै यादव श्रेष्ठ कृष्ण सम्झिएर लात्तीले हिर्कायो। ल हेर्नुहोस् है, आफूले लगाउनु भएको थियो जुन चाहिँ दोपट्टा पहेँलो खालको, त्यो गएर कालयवनलाई के अरे मुचुकुन्दलाई ओढाइदिनु भएछ। अब कालयवनले यही सोच्यो कि मलाई ठक्याउँदै ठक्याउँदै आएर भागेर गलेर आएर यहाँ सुतेछ यो भनेर लात्ताले हिर्काएछ। ल हेर्नुहोस् है, ए ढङ्ग गरेर यहाँ आएर सुत्दैछस् भनेर लात्ताले हिर्कायो। अब के हुन्छ त परिणाम? त्यसबाट राजा मुचुकुन्दको निन्द्रा टुट्यो, अर्थात् उनी बिउजिए।
अब राजाले कालयवनलाई हेरे। त्यस पछाडि त्यसै समयमा हेर्ने बित्तिकै ऊ राजाको क्रोधाग्निबाट पूर्ण रूपमा जलेर भस्म हुँदो भयो। जय बोलौँ भगवान श्रीकृष्णको जय होस्। हेर्नुहोस् है, कालयवनको पनि अब अन्त्य भयो। प्राचीन समयमा अब यो कारण छ प्यारा भक्त भागवतहरू है। मुचुकुन्दले हेर्ने बित्तिकै कालयवन नष्ट हुनुको कारण छ। प्राचीन समयमा राजा मुचुकुन्द देवताहरूका पक्षबाट देवता र असुरहरूको युद्धमा गएका थिए। त्यस समयमा असुरहरूलाई मारिसकेपछि अत्यन्त निन्द्रा लागेका कारणले गर्दा देवताहरूसँग अत्यन्त धेरै समयसम्म सुत्नका लागि वरदान मागेका थिए मुचुकुन्दले प्यारा भक्त भागवतहरू। किनभने त्यो समयमा दैत्यहरूलाई पराजित गरेका थिए। कसका कारणले? मुचुकुन्दकै कारणले मुचुकुन्द जानुभएको थियो लडाइँमा। त्यस समयमा देवताहरूले पनि अब साह्रै निन्द्रा लागेको छ मुचुकुन्दलाई। यो विचार गरिसकेपछि उनीहरूसँग जुनसुकै मनुष्यले चाहिँ अब यहाँनिर भनियो प्यारा भक्त भागवतहरू, उनीसँग देवताहरूले वरदान दिए नि त। देवताहरूले यो सोचे अब उनले वरदान मागेका छन् कि सुत्न पाऊँ भनेर। त देवताहरूले भनिदिए, हे मुचुकुन्द तपाईँ सुत्नुहोस्, ल ठिकै छ। तर त्यो सुतेका अवस्थामा मनुष्यले तपाईलाई निन्द्रा अवस्थामा व्यवधान उत्पन्न गरायो अथवा बिउजाउँदछ भने त्यसै समयमा तपाईको शरीरबाट उत्पन्न भएको अग्निबाट जलेर त्यो पूर्ण रूपमा भस्म हुनेछ भनेर यसरी वरदान दिएका थिए देवताहरूले मुचुकुन्दलाई। यस प्रकार अत्यन्त बलशाली राजा मुचुकुन्दले त्यो दुराचारी कालयवनलाई पूर्ण रूपमा भस्म गराइदियो। यही कारण थियो कि मुचुकुन्दले हेर्ने बित्तिकै कालयवन किन नष्ट भयो त भन्दा देवताहरूको वरदान थियो। ल हेर्नुहोस् है, त्यसै कारणले गर्दा भस्म भयो। अब पूर्ण रूपमा भस्म गराइदिएपछि परमात्मा श्री मधुसूदनलाई देखेपछि सोधे, अब ल मुचुकुन्दले तपाईँ को हुनुहुन्छ? हजुर। त्यस समयमा परमात्मा श्रीकृष्णले भन्नुभयो, म चन्द्रवंश अन्तर्गत यदुकुलमा उत्पन्न हुनुभएका आनकदुन्दवी वसुदेवको पुत्र हुँ भनेर उहाँले परिचय दिनुभयो। त्यस समयमा अत्यन्त बलशाली राजा मुचुकुन्दले वयोवृद्ध महर्षि गार्ग्यको वचन स्मरण गरे। पहिले भन्नुभएको थियो गार्ग्यले, सम्झिरे यिनले। त्यसै समयमा सम्पूर्ण जीव मात्रका ईश्वर श्रीहरूलाई प्रणाम गर्दै भने, चिने नि त अब, ओहो पक्कै भगवान श्री नारायण नै हुनुहुन्छ उहाँ भन्ने कुरा चिनिसकेपछि, हे परमेश्वर मैले हजुर परमात्मा श्री विष्णुको अंश हुनुभएको सत्य जानिसकेँ। हजुर भगवान श्रीहरि विष्णुको अंश हुनुहुन्छ। प्राह ज्ञातो भवान विष्णु रंसस्त्वं परमेश्वरः। किनकि परापूर्व कालमा महर्षि गार्ग्यले मलाई 28औं चतुर्युगीमा द्वापर युगको अन्त्यमा यदुवंशमा परब्रह्म परमात्मा श्रीहरूले अवतार लिनुहुनेछ भनेर यसरी बताउनु भएको थियो। आज पक्कै पनि हजुर नै हुनुहुन्छ, मैले चिनिसकेँ, जानिसकेँ। सांसारिक मानव मात्रको कल्याण गरिदिनका लागि हजुरले परमात्मा श्री विष्णुको अंशबाट जन्म अर्थात् अवतार लिनुभएको, तर म हजुरबाट उत्पन्न भएको यो महातेजलाई सहन गर्न पूर्ण रूपमा असमर्थ भइरहेको छु। हे प्रभु, हे भगवान, हजुरका वचनहरू पानीले परिपूर्ण भएको मेघ अर्थात् बादल जस्तै अत्यन्त गम्भीर छन्। हे प्रभु, हजुरका चरणहरूको भार बोझ थाम्न नसकेर पृथ्वी भासिरहेकी छिन्। देवता र असुरहरूको युद्धमा दैत्य सेनाका बीचमा ठुला ठुला योद्धाहरू पनि मेरो अत्यन्त सर्वोत्कृष्ट तेजलाई सहन गर्न असमर्थ भएका थिए, तर आज म हजुरको तेजलाई सहन गर्न पूर्ण रूपमा असमर्थ भएको छु। मेरो तेज चाहिँ अरूले सहन गर्न नसक्ने थियो, तर आज फेरि म यस्तो तेजिलो व्यक्तिलाई पनि हजुरको तेज सहन गर्न गाह्रो परिरहेको छ। हे भगवान, संसारमा पूर्ण रूपले पतित भएका अर्थात् नीच योनिमा झरेका प्राणीहरूको हजुर एकमात्र परम आश्रय एवं रक्षक हुनुहुन्छ प्रभु। त्यसकारण हजुरले ती प्राणीहरूको दुःख निवारण गरिदिनुहोस् प्रभु। उनीहरूलाई दुःखबाट पूर्ण रूपमा मुक्त गराइदिनुहोस्। हजुर प्रसन्न भइदिनुहोस्। यसको मतलब मेरो अमङ्गलको विनाश गरिदिनुहोस् प्रभु, मेरो रक्षा गरिदिनुहोस्। म हजुर नै सबै समुद्र पर्वत नदी नाला सम्पूर्ण वन पृथ्वी आकाश वायु पानी र मन स्वरूप हुनुहुन्छ। हे प्रभु, यो सम्पूर्ण जगत र सबै इन्द्रियहरू हजुरकै स्वरूप हुन्। हे भगवान, हजुर नै बुद्धि र प्रकृति स्वरूप हुनुहुन्छ। हजुर नै प्राण स्वरूप, हजुर नै
पुरुष स्वरूप र पुरुषका तुलनामा विकार रहित व्यापक अजन्मा जुन सर्वोत्कृष्ट वस्तु छ त्यो तत्त्व पनि हजुर नै होइबक्सनुहुन्छ। हजुरको आदि र अन्त्य पनि छैन। हजुर वृद्धि एवं विनाशबाट रहित, शब्दादिबाट रहित, अजर अक्षय र नाप्न वा जप्न नसकिने परब्रह्म परमात्मा हुनुहुन्छ। देवताहरू, पितृहरू, यक्ष, गन्धर्व, किन्नर, सिद्ध र अप्सराहरू पनि हजुरबाटै उत्पन्न भएका हुन्। हजुरबाटै मनुष्य, पशु एवं पक्षीहरू पनि उत्पन्न भएका हुन्। सम्पूर्ण मृग, सर्प, पर्वतहरू हजुरबाटै उत्पन्न भएका हुन्। जे जति पनि चराचर उत्पन्न भइरहेका छन् अथवा भविष्यमा हुनेछन् ती सबै हजुरबाटै उत्पन्न भएका हुन् र हुनेछन् पनि। हे प्रभु, हे सम्पूर्ण जगतका उत्पत्तिकर्ता परमात्मा, मूर्त, अमूर्त, स्थूल, सूक्ष्म अथवा स्थिर स्वभाव भएका जे जति पदार्थहरू रहेका छन् ती सबैमा हजुर नै परिपूर्ण भएर रहनु भएको छ। हजुरभन्दा अलग कुनै वस्तु वा पदार्थ रहेको छैन। हे भगवान, आध्यात्मिक अनि आदि भौतिक र आदिदैविक यी तीन किसिमका तापहरू सम्पन्न भएर म यो सांसारिक चक्रमा निरन्तर रूपमा घुमिरहेको छु र कुनै पनि समयमा मैले शान्ति प्राप्त गर्न सकिरहेको छैन। हे नाथ, पानी प्राप्त गर्ने आशा गरिरहेको मृगको अधुरो तृष्णा जस्तो भ्रान्त धारणा लिएर मैले दुःखहरूलाई सुख सम्झेँ र यसबाट म अहिले अत्यन्त दुखी भइरहेको छु। हे प्रभु, हे अव्यय, राज्य, पृथ्वी, सैन्य बल, धन, मित्रहरू, सन्तानहरू, स्त्री, सेवक एवं शब्द जस्ता जुन विषय वासना रहेका छन् यी सबै विषयवस्तुहरूलाई अत्यन्त सुखको साधन सम्झिएर स्वीकार गरेको थिएँ। तर हे ईश्वर, अन्त समयमा यी सबै मेरा लागि अत्यन्त दुःखदायक भएर अर्थात् यिनीहरूबाट मैले कहिल्यै पनि कुनै किसिमको सुख प्राप्त गर्न सकिनँ। हे नाथ, जब म सम्पूर्ण देवताहरूले देवलोक प्राप्त गरेर पनि असुरहरूमाथि विजय प्राप्त गर्नका लागि मसँग सहायता पाउन प्रार्थना गरेका थिए भने शाश्वत अर्थात् परम शान्ति कहाँ पाउन सकिन्छ? अर्थात् त्यसले कहाँ निवास गर्दछ? हे प्रभु, हे परमेश्वर, यो सम्पूर्ण जगतको कारण स्वरूप रहनुभएका हजुरको उपासना बाहेक अन्य कुनै पनि साधनद्वारा शाश्वत अर्थात् परम शान्ति प्राप्त गर्न सकिँदैन प्रभु, अथवा यो प्राप्त गर्न सम्भव नै छैन। हे परमात्मा, हजुरकी योग मायाबाट पूर्ण रूपमा मोहित भएको मनुष्य जन्म, मृत्यु र वृद्धावस्था आदिको पीडा सहन गर्दै अन्त्यमा यमराजको यमलोकमा गएर उनको दर्शन गर्दछ। हजुरको स्वरूपका विषयमा ज्ञान हासिल गर्न नसकेको मनुष्यले विभिन्न नरकहरूमा गएर आफूद्वारा गरिएका कर्महरूको फलस्वरूप अनेकौं किसिमका भयानक दुःखदायी कष्टहरूको उपभोग गर्नुपर्दछ। हे परमेश्वर, म विषयहरूको उपभोगमा अत्यन्त आसक्त छु र हजुरहरूको योग मायाबाट पूर्ण रूपमा मोहित छु। म हजुरको योग मायामा मोहित भएको छु र मोहित भएर ममता र घमण्डको खाडलमा परेर यताउता घुमिरहेको छु। त्यही अत्यन्त पीडित म आज अपार र अप्रमेय परम पद स्वरूप हजुरका शरणमा पर्न आएको छु, किनकि संसारमा हजुरभन्दा अलग केही पनि छैन प्रभु। यो संसार रूपी तापबाट अत्यन्त पीडित अन्तरात्मा भएको म अत्यन्त तेजमय परम पद स्वरूप हजुरलाई प्राप्त गर्न अत्यन्त लालायित भएको छु, अर्थात् प्राप्त गर्ने अभिलाषा गर्दछु। हे प्रभु, रक्षा गरिदिनु पर्यो। हे प्रभु, रक्षा गरिदिनु पर्यो। इत्थं स्तुतस्तदा तेन मुचुकुन्देन धीमता प्राहेशः सर्वभूतानां मनादिर भगवान हरि। अत्यन्त बुद्धिमान राजा मुचुकुन्दले यस प्रकार भगवानको स्तुति गरेपछि सम्पूर्ण प्राणी मात्रका अधिपति परब्रह्म परमात्मा श्री हरिले भन्नुभयो, ययाभिवाञ्छितान् दिव्यान् गच्छ लोकान् नरेश्वर अव्याहत परेश्वर्यो मत्प्रसादोपबृंहितः। हे नरेश, तपाईँ आफ्नो मनोकामना अनुसारको दिव्य लोकमा जानुहोस्। मेरा कृपाको प्रभावले तपाईलाई कुनै किसिमको बाधा व्यवधान नभएको ऐश्वर्यको प्राप्ति हुनेछ। त्यहाँ दिव्य लोकमा दिव्य भोगहरूको उपभोग गरिसकेपछि तपाईले पृथ्वीमा आफ्नो पूर्व जन्मको स्मरणका साथ एउटा अत्यन्त उत्तम कुलमा जन्म लिनुहुनेछ। फेरि मेरो कृपाको प्रभावले मोक्ष प्राप्त गर्नुहुनेछ। परमात्माले यस किसिमको आज्ञा दिनु भएपछि राजा मुचुकुन्दले जगदीश्वर परमात्मा श्री अच्युतलाई प्रणाम गरेर गुफाबाट बाहिर निस्किएर हेर्दा पृथ्वीमा सबै मनुष्यहरू अत्यन्त होचा होचा भएको देख्नुभयो। ल हेर्नुहोस् है, अब उहाँ सुत्नु भएको कति वर्ष अगाडि ल हेर्नुहोस्।
अब अहिले त सबै व्यक्तिहरू होचा भइसके। त्यसपछि संसारमा कलियुग आरम्भ भइसकेको जानेर राजा मुचुकुन्द तपस्या गर्ने मनसायले श्री नारायणको जो श्री नरनारायणको निवास स्थान गन्धमादन नाम भएको अत्यन्त पवित्र पर्वतमा जानुभयो। अब उहाँ त सत्य त्रेता द्वापरतिरै पहिले धेरै अगाडि नै हेर्नुहोस् सुत्नु भएको थियो। अब आजसम्म उठ्नु भएको थिएन, उठ्नु पर्यो यसरी। ल हेर्नुहोस् है, अब यो समयमा उठेर बाहिर हेर्दाखेरि त अब त्यो जमानाका व्यक्ति आजको जमानामा हेर्दाखेरि त सबै व्यक्तिहरू होचा होचा छन्। मान्छेहरू त उहाँ नै छक्क पर्नुभयो, जानुभयो पर्वतमा तपस्या गर्न। यस प्रकार परमात्मा श्रीकृष्णले माथि बताइएको उपायका माध्यमद्वारा मथुराका शत्रुको पूर्ण रूपमा विनाश गरिदिनु भएपछि प्यारा भक्त भागवतहरू फेरि मथुरामा आउनुभयो र त्यहाँ रहेको हात्ती घोडा आदिद्वारा अत्याधिक मात्रामा सुशोभित भएको सेनालाई आफ्नो नियन्त्रणमा लिएर त्यसलाई द्वारकामा ल्याएर राजा उग्रसेनलाई दिनुभयो। त्यस समयदेखि यदुवंश शत्रुले दमन गर्ने आशंकाबाट पूर्ण रूपमा निर्भय भयो। अब ल हेर्नुहोस् भन्नुहुन्छ यहाँ सबै किसिमको युद्ध यथार्थ रूपमा शान्त भइसकेपछि बलराम नन्द गोपको दर्शन गर्न अत्यन्त उत्साहित हुनुभयो र नन्द गोपको दर्शन गर्नका लागि नन्द गोकुलमा जानुभयो। शत्रु विजयी बलरामले गोकुलमा आएर पहिला जसरी नै अत्यन्त आदर भाव राख्दै प्रेमपूर्वक गोप र गोपिनीहरूलाई अभिवादन गर्नुभयो। त्यसपछि कसैलाई बलरामलाई आलिङ्गन, अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कसैलाई बलरामजीले आलिङ्गन गर्नुभयो, कसैले बलरामजीलाई आलिङ्गन गरे। अर्थात् अङ्गालो मारेर छातीमा छाती टाँस्दै प्रेम व्यक्त गरे। बलरामले पनि कसैलाई आलिङ्गन गर्नुभयो। कुनै गोप र गोपिनीहरूसँग ख्यालठट्टा पनि गर्नुभयो। ती गोपहरूसँग अत्यन्त आत्मीयपूर्वक कुराकानी हुन थाल्यो। तर अन्य गोपिनीहरू प्रेमपूर्वक रिसाउँदै बलरामसँग ईर्ष्या सम्पन्न कुराकानी गर्नमा अत्यन्त व्यस्त भए, कुराकानी गर्न लागे। कुनै गोपिनीहरूले बलरामसँग सोधे, प्यारा भक्त भागवतहरू, हे बलराम, अत्यन्त चञ्चल एवं क्षणिक प्रेम गर्ने जसको स्वभाव रहेको छ, उहाँ परमात्मा श्रीकृष्ण नगरका अत्यन्त सुन्दरी नारीहरूका प्राणका आधार अत्यन्त आनन्दपूर्वक बसिरहनु भएको त होला नि, होइन? यसरी अब त्यहाँ गोपिनीहरूले सोधे। कसैले भन्न थाले, क्षणिक अर्थात् थोरै समयका लागि मात्र प्रेम भाव राख्नुहुने परमात्मा श्रीकृष्ण हामीहरूद्वारा गरिएका चेष्टाहरूको उपहास गर्दै नगरका सुन्दर नारीहरूको सौभाग्यमा अभिवृद्धि गरिरहनु भएको छैन अथवा कस्तो छ त त्यहाँ, यो सुन्न लागे। अब कसैले फेरि के भन्न लागे भने, हे परमात्मा अब श्रीकृष्णले हामीहरूको अत्यन्त सुमधुर स्वरको स्मरण गर्नुहुन्छ कि हुन्न? कुनै समयमा हामीलाई पनि सम्झनुहुन्छ कि हुन्न? के उहाँ आफ्नी माताको दर्शन गर्नका लागि फेरि एकपटक गोकुलमा आउनुहुन्छ कि हुन्न? यसरी सोध्न लागे। कुनै गोपिनीले भनिन्, अब उहाँका विषयमा कुरा गरेर हामीलाई के उपलब्धि हुन सक्दछ? अब कुनै गोपिनीले अब ती भन्नेहरूलाई सम्झाउन लागिन्। त्यसैले अन्य कुराकानी गरौँ, अब यी फाल्तुका कुरा गरेर काम छैन। हामीहरूलाई परित्याग गरेर उहाँ आनन्दपूर्वक बसिरहनु भएको होला अथवा समय बिताइरहनु भएको छ। उहाँ हाम्रो सामिप्यमा नभए तापनि हामीहरू पनि आनन्दपूर्वक बस्न सक्दछौँ। तिमीहरू किन यसरी कराइरहन्छौ? कुनै गोपिनीले यसरी अब भन्न लागिन्। हामीहरूले परमात्मा श्रीकृष्णको सामिप्यता प्राप्त गर्नका लागि आफ्ना मातापिता, दाजुभाइ, पति एवं सबै बन्धुहरूको परित्याग गरिदियौँ। तर श्रीकृष्ण भने अकृतज्ञ, अर्काले लगाएको गुण वा उपकारप्रति आभारी नहुने हुनुहुँदो रहेछ। बैगुनी रहेछ नि उनले हामीप्रति यस्तै किसिमको व्यवहार देखाइदिए। कुनैले भनिन् त्यो समयमा, यस समयमा ती सबै कुराहरूको कुनै अर्थ छैन। तथापि हे बलराम, तपाईँ सत्य बताउनुहोस्, के श्रीकृष्णले फेरि एकपटक गोकुलमा आउने सम्बन्धमा कुनै कुराकानी गर्नुभएको थियो कि थिएन? एकचोटि मात्रै भए पनि दर्शन गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ सबैलाई। अन्य कुनै गोपिनीले भनिन्, परमात्मा दामोदर श्री गोविन्दको मन अब यथार्थ रूपमा नगर निवासी सुन्दर स्त्रीहरूप्रति पूर्ण रूपमा आसक्त भइसकेको छ। त्यसकारण उहाँले हामीलाई प्रेम गर्न छाडिसक्नु भएको छ, पक्कै पनि छाडिसक्नु भएको छ, हामीलाई बिर्सिसक्नु भएको छ। यसैले अब हाम्रा लागि उहाँको दर्शन दुर्लभ बनिसकेको छ, अर्थात् दर्शन पाउने सम्भावनै छैन। यसरी भन्न लागे। ल हेर्नुहोस्,
अब त्यस पछाडि परमात्मा श्रीहरिले जसको अन्तरात्मालाई पूर्ण रूपमा अपहरण गर्नुभएको थियो ती गोपिनीहरूले बलरामलाई श्री कृष्ण र दामोदर भनेर सम्बोधन गर्न थाले। त्यस पछाडि अत्यन्त उच्च स्वरमा हाँस्न थाले, अट्टहास गर्न थाले। त्यसपछि बलरामले परमात्मा श्री कृष्णको अत्यन्त मनमोहक र शान्ति सम्पन्न प्रेमले पूर्ण रूपमा भरिएको घमण्ड नभएको सन्देश सुनाइदिनु भएर अब त्यस पछाडि गोपिनीहरूलाई सान्त्वना दिनुभयो। अब आफैले भए पनि यसो के कुरासुरा बनाउनु भयो, यस्तो यस्तो कहाँ नसम्झिनु, तिमीहरूलाई सम्झिनु भएको छ नि भन्नुभयो, के भन्नुभयो टारिदिनु भयो, हेर्नुहोस् सान्त्वना दिनुभयो, उनीहरूलाई सन्तुष्ट बनाउने प्रयास गर्नु। अनि गोप कुमारहरूसँग हाँसखेल गर्दै बलरामले पहिलाका जसरी नै अत्यन्त मनमोहक कुराकानी गर्नुभयो र उहाँहरूसँग मिलेर गोकुलमा अनेकौं किसिमका लीलाहरू पनि बलरामजीले फेरि फर्किएर आएर गर्नुभयो। कथान चकार रेमेश च सह तैरव्रज भूमिषु भनेर बताइएको छ। अब यसरी बलरामजी यता आएर नन्दगोप कहाँ आएर यता उहाँले लीला गर्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौं भगवान श्री कृष्णको जय होस्।